नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। रोजगारी र तीव्र बसाइसराईका कारण डोटीको सिलगढी बजार सुनसान। कान्छी बजारको उपमा पाएको सिलगढीका बस्ती ज्येष्ठ नागरिकको भरमा। बजेट अभावका कारण कञ्चनपुरको राणा थारू संग्रहालय अलपत्र। सांस्कृतिक महत्त्वका सामग्रीहरू अझै व्यवस्थापन हुन सकेनन्। घर खडाई काट्नका लागि बर्दिया राष्ट्रिय निकुञ्ज आजदेखि खुल्ला। करिब 20,000 मानिसहरू एकैपटक निकुञ्ज प्रवेश गर्ने। राष्ट्रिय ग्रिडमा समस्या आएपछि पाकिस्तानमा देशभर विद्युत सेवा बन्द। राष्ट्रिय सभाको कार्यालय र सिनेट सचिवालय 3 दिनका लागि बन्द। र नेपाल टी20 क्रिकेट लिगको स्पट फिक्सिङमा 4 नेपाली सहित 10 जना संलग्न। स्पट फिक्सिङको आरोपमा 2 जना नेपाली खेलाडी पक्राउ। समाचार अब विस्तारमा। कुनै समय नेपालको कान्छी शहरका रूपमा चिनिने डोटी जिल्लाको सदरमुकाम सिलगढी बजार अहिले सुनसान अवस्थामा छ। धेरैजसो कामकाज स्थानीय तहहरूबाट हुन थालेसँगै सिलगढी बजार सुनसान बन्न पुगेको हो। कुनै समय कान्छी नेपालको उपनामले चिनिने डोटीको सिलगढी बजार पछिल्लो समय तीव्र बसाइसराईका कारण सुनसान बन्दै गएको छ। नेपालको कान्छी शहरको रूपले चिनिने सिलगढी बजारमा व्यापार व्यवसाय खस्किएपछि स्थानीयले धमाधम बसाइसराई गर्ने क्रम समेत बढेको छ। व्यापारिक तथा प्रशासनिक कामकाजका लागि सुदूर र कर्णाली प्रदेशका बासिन्दाहरूको आवत जावतले भरि भराउ रहने डोटीको सिलगढी बजार आज भोलि सुनसान बनेको छ। काठमाडौँ झै नेवार समुदायले चलाएको व्यापार व्यवसायका कारण सिलगढी बजार नेपालको कान्छी शहरका रूपमा चिनिने गर्थ्यो। तर आज भोलि मानिसहरूको बसाइसराई बढ्दा अधिकांश घरहरू बाजा छन् भने कतिपय घरका ढोकामा ताला झुन्ड्याएको छ। नेवार समुदायका चिटिक्क मिलेका घरहरूमा आज भोलि बुढापाका बा आमा मात्रै भेटिने गर्छन्। राजनीतिक दलहरूले गर्दा सुदूरपश्चिम प्रदेशको राजधानी दिपाइलो हुनुपर्ने ठाउँमा धनगढी लगेका कारण डोटी लगायत विशेष गरी डोटीको सिलगढी बजार सुकेको स्थानीयले बताएका छन्। कि रोजगारी छैन, व्यवसाय छैन, कुनै अब रोजगारी एउटा हाम्रो श्रेष्ठ वर्गहरू र न्यावर व्यवसाय भन्ने थियो। अहिले पनि गाउँको मान्छे कहाँ जाने भने गढी जाने भन्ने भन्छ। यसलाई गढी हो, यो सिलगढी होइन गढी हो। तर यो गौडा हो। गौडा भन्दा यसले दैलेखदेखिबाट दुल्लुकसम्म उतातिर हुम्ला जुम्लालाई पनि खेच्चर त्यस्तै हिँड्थ्यो, बखरहरू त्यस्तै हिँड्थ्यो, हुम्ली जुम्लीहरू त्यस्तै हिँड्थे। आज ठन्ना यो समय धेरै जस्ता कामहरू स्थानीय तहबाट हुन थालेपछि डोटी जिल्लामा रोजगार र व्यवसाय समेत घटेको छ। व्यापार र व्यवसाय नहुँदा बसाइसराईको क्रम समेत बढेको स्थानीयको भनाइरहेको छ। अनि छोराछोरीसित कोही अमेरिका अस्ट्रेलिया गइसक्यो। यो घरहरू खाली खाली देख्नुभयो होला। यो सिलगढीको ठुला ठुला घरहरू उहाँहरू एकदमै प्रशस्त पैसा भएर आफ्नो घर पनि यहाँ अफिसलाई नदिने, भाडालाई पनि नदिने, आफूले पनि आएर युज नगर्ने बढी सम्पत्ति हुन्छ। विभिन्न कारणले अहिलेको सिलगढी बजारको अवस्था देख्दा बाहिरबाट आउने आन्तरिक र बाह्य पर्यटक समेत अचम्ममा पर्ने गरेका छन्। नेपाल टेलिभिजनका लागि एकेन्द्र चन्द, सुदूरपश्चिम प्रदेश, डोटी। 2075 असोज 12 गते सुदूरपश्चिम प्रदेश सरकारले स्थायी राजधानी गोदावरीमा राख्ने निर्णय कार्यान्वयन गर्न सकेको छैन। गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 स्थित तेघरीमा स्थायी राजधानी निर्माणको विषय 4 वर्षदेखि अलपत्र छ। प्रदेशसभा स्थापनाको 5 वर्ष पूरा भइसक्दा समेत स्थायी राजधानी निर्माणले कुनै गति लिन सकेको छैन। तेघरीका स्थानीय रामबहादुर साउदले स्थायी राजधानीका संरचना निर्माणमा व्यवस्था गरेको बताउनुभयो। स्थायी राजधानीका नाममा प्रदेश सरकारले हरेक वर्ष बजेट विनियोजन गर्दै आए पनि कार्यान्वयन हुन सकेको छैन। अत्तरिया उद्योग वाणिज्य संघका अध्यक्ष अशोक राज देवकोटाले 5 वर्षसम्म राजधानीको निर्णय कार्यान्वयन नभएको भन्दै प्रदेश सरकारको आलोचना गर्नुभयो। स्थायी राजधानी कार्यान्वयनका लागि स्थानीय स्तरबाट दबाब दिने काम पनि सुरुवात भएको उहाँले बताउनुभयो। कञ्चनपुरको पुनर्वासमा निर्माण कार्य सम्पन्न भएको राणा थारू संग्रहालय अलपत्र अवस्थामा पुगेको छ। बजेट अभावका कारण राणा थारू संग्रहालयमा राणा थारू समुदायको सांस्कृतिक महत्त्वका सामग्रीहरू व्यवस्थापन हुन सकेको छैन। नेपाल सरकारको पर्यटन विभागको बजेटबाट विक्रम सम्वत 2076 सालमा निर्माण कार्य सम्पन्न भएको थियो। 6 करोड 9 लाखमा
6वटा भवनसहित भान्साघर, पालेघर, शौचालय, सङ्ग्रहालयका लागि 2 तले भवन निर्माण गरिएको छ। भौतिक संरचना बनेको 3 वर्ष बितिसक्दा पनि सङ्ग्रहालयका लागि चाहिने वास्तुकला, चित्रकला, पौराणिक गरगहना तथा राणा थारू समुदायको संस्कृति झल्किने अन्य सामग्री नहुँदा सङ्ग्रहालय अल्पत्र अवस्थामा पुगेको हो। बजेटका लागि स्थानीय सरकार र सम्बन्धित निकायमा बारम्बार अनुरोध गर्दा समेत अहिलेसम्म 1 रुपैयाँ पनि बजेट नपाएको बताउनुहुन्छ सङ्ग्रहालय संरक्षण समितिका अध्यक्ष विश्राम राणा। र यसमा थप काम नहुनको कारण के हो भने हाम्रो सरकार पक्षबाट हाम्रो भौतिक संरचनाको मात्रै काममा पैसा लगानी गरियो र थप योजनाको लागि 1 पैसा पनि लगानी गरेन र यो माटो पटान पनि गर्नुपर्ने हो। यो खाल्डा खुल्डी भएकोले हामी समितिहरूसँग त्यत्रो बजेट नभएकोले अब श्रमदान कति गर्ने, अब यो झाडीमा पनि उद्घाटन गर्ने नगर्ने साथीहरू पनि अन्यलमा छन्, त्यो हिसाबले सञ्चालन हुन सकेन। सङ्ग्रहालय सुचारू नहुँदा अहिले सङ्ग्रहालयभित्र गाईबस्तुका लागि चरीचरण क्षेत्र बनेको छ। घाँस र झाडीले भरिएको छ। झाडी सरसफाइ नहुँदा सङ्ग्रहालय कुरूप बन्दै गएको छ। सङ्ग्रहालयका लागि निर्माण गरिएका भवन नै जीर्ण बन्दै गएको छ। तर यसतर्फ सरकारवाला निकायले चासो देखाएको छैन। सरकारवाला निकायबाट बजेट पाए आगामी फागुन महिनाभित्रमा सञ्चालन गर्न सकिने संरक्षण समितिका उपाध्यक्ष कन्हैया राणाको भनाइ छ। सङ्ग्रहालय 3.5 बिघा क्षेत्रफलमा रहेको छ। वरिपरि पर्खालले घेरिएको छ। सङ्ग्रहालयभित्र 56वटा सोलर बत्ती समेत जडान गरिएका छन्। तर संरक्षणको अभावमा आधा बत्ती बिग्रिसकेका छन्। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी कञ्चनपुरको लालझाडी गाउँपालिका, बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकाको सङ्गम स्थलमा सङ्ग्रहालय निर्माण गरिएको छ। पुनर्वास नगरपालिकालाई सङ्ग्रहालय हस्तान्तरण गर्न ढिला भएकाले चालु आर्थिक वर्षमा बजेट नछुट्याइएको नगरपालिकाले जनाएको छ। राणा थारूको ऐतिहासिक वेशभूषा, कला संस्कृति झल्किने कलात्मक वस्तु तथा आवश्यक फर्निचरका लागि बर्खे नगर अधिवेशनबाट पर्याप्त बजेट छुट्याएर सञ्चालनमा ल्याउन समन्वय गरिनेछ भन्नुहुन्छ पुनर्वास नगरपालिकाका नगर प्रमुख तोय प्रसाद शर्मा। के बनाउन पर्छ, के राख्नुपर्छ कोठामा म्युजियम गर्नलाई भन्ने कुराहरू गरेका छ। त्यसको लागि अब अहिले तत्काल हामीसँग पनि अघिल्लो बजेटमा त्यहाँ हस्तान्तरण नै भएको थिएन, त्यो पछि भएर हस्तान्तरण भयो। त्यसकारण बजेट नभएको हुनाले अब यो प्रदेश सरकारसँग र केन्द्र सरकारसँग हामीले पहल गर्ने भनेर अघिल्लोचोटि पनि डेलिगेसन जाँदाखेरि सबै कागजातहरू बुझाएका छौँ। करोडौँ बजेट खर्चिएर योजना अलपत्र पर्दा राष्ट्रको ढुकुटी सक्नु मात्र हो। योजना अलपत्र हुँदा सम्बन्धित समुदायको सभ्यता र संस्कृतिको संरक्षण तथा प्रचार प्रसार ओझेलमा पर्ने देखिन्छ। नेपाल टेलिभिजनका लागि जुद्ध चौधरी, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। सुदूरपश्चिम प्रदेशमा लागु औषध प्रयोग गर्ने युवाहरूको संख्या बढ्दै गएको पाइएको छ। खुला सिमाना, न्यून सुरक्षा निगरानीका कारण कैलाली र कञ्चनपुरमा लागु औषध कारोबारको अखडा बन्दै गएको छ। पक्राउ पर्नेमा 15 वर्षदेखि 35 वर्ष उमेर समूहको संख्या बढिरहेको प्रहरी निरीक्षक एवं सहप्रवक्ता सरस्वती अधिकारीले बताउनुभयो। कैलाली र कञ्चनपुरका कारागारमा मात्र 271 जना लागु औषध सम्बन्धी मुद्दाका कैदीबन्दी रहेका छन्। कञ्चनपुर कारागारमा रहेका 435 कैदीबन्दी मध्ये 118 जना लागु औषध सम्बन्धी मुद्दाका छन्। त्यस्तै कैलाली कारागारमा 625 कैदीबन्दी मध्ये 153 जना लागु औषध सम्बन्धी मुद्दाका रहेका छन्। यसबाहेक जिल्ला प्रहरी, इलाका प्रहरी र प्रहरी चौकीमा गरेर 150 को संख्यामा थुनुवामा रहेका छन्। सुर्खेतमा रहेको प्रदेश अस्पतालले मृगौला प्रत्यारोपण सेवा सुरु गर्ने भएको छ। सुर्खेतमा रहेको अस्पतालले मृगौला प्रत्यारोपणको सेवा आउँदो शनिबारबाट सुरु गर्ने भएको हो। यसअघि माघ महिनादेखि मृगौला प्रत्यारोपणको लागि सम्झौता भएको र त्यसै अनुसार सेवा विस्तार गरेको अस्पताल निर्देशक अपराह डाक्टर डम्बर खड्काले जानकारी दिनुभयो। सम्झौता गरेपछि उहाँहरू फेरि बिचमा आएर हाम्रो यहाँको डाक्टर साहबहरू, नर्सिङ स्टाफहरूलाई पनि हामीले ट्रेनिङमा पठायौँ उहाँकै अस्पतालमा। त्यसपछि उहाँहरू पनि आएर यहाँ चाहिँ सुपरभिजन गर्नुभयो। यहाँ चाहिँ ठाउँ ठिक छ कि छैन भनेर हाम्रो अपरेसन थिएटरहरू सबै कुराहरू चाहिँ नि पोस्ट अफ वार्डहरू, मेसिन औजारहरू, त्यसपछि विभागबाट पनि हाम्रो चाहिँ नि यो चाहिँ नि लाइसेन्स दिने टिम हुन्छ हाम्रो विभागको डिजी, त्यसपछि त्यस्तै गरेर हाम्रो चाहिँ टिजीको टिम पनि त्यसपछि अध्यक्ष हुनुहुन्छ लगायतका डाक्टरहरूको टिमले मध्येमा केहीजना यहाँ आउनुभयो। यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ हेरेपछि त्यो चाहिँ मूल्याङ्कन के गर्नुभयो भन्दाखेरि यहाँ चाहिँ नि उपयुक्त छ,
सम्भव छ भनेपछि अनि स्वास्थ्य सेवा विभागबाट हामीले चाहिँ लाइसेन्स चाहिँ पायौँ। यस आर्थिक वर्षमा मृगौला प्रत्यारोपण सेवा, क्लाथ ल्याब स्थापनाका साथै एमआरआई मेसिन जडान गर्ने अस्पतालको योजना रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्व रामसार क्षेत्रमा सूचीकृत कैलालीको घोडागोडी चरा अभयारण्य क्षेत्रमा 3 प्रजातिका चराहरू थपिएका छन्। थपिएका चरा प्रजातिमा हरियो लामपुच्छ्रे, ठूलो वन परिवार र सुन्दर नीलटभा रहेका छन्। यो सँगै घोडागोडीमा पाइने चरा प्रजातिको संख्या 363 पुगेको छ। यसअघि 360 प्रजातिका चरा रहेको अभिलेख थियो। तीनैवटा प्रजातिका चरा घोडागोडी चरा अभयारण्य क्षेत्रमा पहिलो पटक अभिलेख भएको चराविद हिरुलाल डगौराले बताउनुभयो। सुन्दर नीलटभा कैलालीमै पहिलो पटक भेटिएको चरा हो। यसैबीच घोडागोडी क्षेत्रमा संरक्षण सम्बन्धी थप सचेतना फैलाउने उद्देश्यका साथ यस वर्ष नेपाल लाटोकोसेरो उत्सव पनि गर्ने भएको छ। माघ 20 र 21 गते 2 दिनसम्म उत्सव हुँदैछ। घर खडाई काट्नका लागि बर्दिया राष्ट्रिय निकुञ्ज आजदेखि खुला गरिएको छ। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि निकुञ्जले मध्यवर्ती क्षेत्रका जनताका लागि आज र भोलि 2 दिनका लागि निकुञ्ज खुला गरेको हो। निकुञ्जले तोकेका 18 स्थानका विभिन्न नाकाबाट निकुञ्ज प्रवेश गर्न पाइनेछ। करिब 20,000 व्यक्तिहरूकै एकै पटक घर खडाइका लागि निकुञ्ज प्रवेश गर्ने सहायक संरक्षण अधिकृत मुकुन्द सञ्जेलले जानकारी दिनुभयो। उक्त समयमा वन्यजन्तुबाट हुन सक्ने घटना रोकथामका लागि निकुञ्ज प्रशासन, नेपाली सेना, स्थानीय उपभोक्ता समिति र चोरी शिकार नियन्त्रण युवा परिचालन अभियानका युवाहरू परिचालित गरी सुरक्षाको व्यवस्थापन मिलाएको निकुञ्ज प्रशासनले जनाएको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म खरखडाई खुला गरिएसँगै 2 दिनसम्म निकुञ्जमा पर्यटकीय गतिविधि भने बन्द गरेको छ। स्वास्थ्य सेवाका न्यूनतम सेवा मापदण्ड पूरा गरेर गुल्मी अस्पताल लुम्बिनी प्रदेशमा तेस्रो भएको छ। गुल्मी अस्पतालले भौतिक संरचना अभावका बीचमा पनि सेवा प्रवाहमा सुधार ल्याएको छ। आर्थिक वर्ष 2079-80 सालको न्यूनतम सेवा मापदण्ड तथा सम्पादित कार्य प्रगतिको मूल्याङ्कनमा 89% अङ्क ल्याएर गुल्मी अस्पताल तेस्रो भएको हो। लुम्बिनी प्रदेशका 12 जिल्लाका अस्पतालहरू मध्येबाट गुल्मी अस्पतालमा भइरहेका स्वास्थ्य सेवाका न्यूनतम सेवा मापदण्ड पूरा गरेर प्रदेशमै तेस्रो हुन सफल भएको छ। अस्पतालको न्यूनतम सेवा मापदण्डको बारेमा 2 दिनसम्म बर्दिया जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डे सहित टोलीले अनुगमन मूल्याङ्कन गरेको थियो। गुल्मी अस्पतालको स्वास्थ्य सेवाका न्यूनतम सेवा मापदण्ड अनुगमन मूल्याङ्कन गर्दा विगतमा भन्दा थप उपलब्धि पाइएको बर्दिया जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले बताउनुभयो। 89 स्कोर ल्याएर लुम्बिनी प्रदेशमै तेस्रो स्थानमा चाहिँ गुल्मी अस्पताल उभिन सफल भएको छ। समग्र हेर्दाखेरि गुल्मी अस्पताल चाहिँ अहिलेको सेवा प्रदान गर्ने क्रममा चाहिँ निकै राम्रो फड्को मारेको देखिन्छ।
यो उपलब्धि प्राप्त गर्न हरदम सहयोग गर्ने सबैको सहयोगबाट यस अवस्थामा आउन सफल भएको गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले बताउनु भयो। सबैको सहयोगले अस्पताललाई थप स्तर उन्नति गर्न सकिने डाक्टर पच्याले बताउनु भयो। लुम्बिनी प्रदेशमा त्यस्तो हुन पाएकोमा के गौरव पनि छ र अझ बढी दोस्रो त पहिलो हुने स्थानमा पुग्नको लागि एउटा ऊर्जा पनि दिँदै हामी अगाडि बढ्दै चाहिँ जम्मा गर्दैछ। गुल्मी अस्पतालमा अहिले हाड जोड्ने गाइनोलोजिस्टका डाक्टरहरू पनि थपिएका छन्। अस्पतालको सेवा प्रवाहमा सुधार ल्याउन निरन्तर खटाइका कारणले गर्दा गुल्मी अस्पतालले सुधारका संकेत वृद्धि गर्दै गएको गुल्मी अस्पतालका अध्यक्ष भरत पाण्डेले बताउनु भयो। पक्कै पनि यहाँ निरन्तर रूपमा डाक्टर स्वास्थ्यकर्मी लगायत सबैको मेहनतको कारणले गर्दाखेरि र सबैले यो व्यवस्थापनमा पनि चासो राखेर काम गरेका कारणले गर्दाखेरि यो सुधार हुन सकेको हो। भौतिक संरचनाको अभावले समस्या झेल्दै आएको गुल्मी अस्पतालको अत्याधुनिक भवन बन्न थालेको छ। 2071 सालमा 50 शय्याको स्तर वृद्धि भएको थियो, तर भौतिक संरचनाको अभावले पूर्ण रूपमा कार्यान्वयन आउन सकेको छैन। आइसियु, सर्जिकल, मेडिकल, चिल्ड्रेन उपचार कक्षाको छुट्टा छुट्टै व्यवस्था सहितको हुने गरी 5 तलाको नयाँ भवन बन्दैछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूका लागि गणित प्रयोगशाला सामग्री निर्माण तथा प्रयोग सम्बन्धी 2 दिने कार्यशाला बाँकेको कोहलपुरमा सुरु भएको छ। कोहलपुर नगरपालिकामा रहेका आधारभूत तथा माध्यमिक तहका गणित शिक्षकहरूका लागि कार्यशाला सुरु भएको हो। कार्यशालाको उद्घाटन गर्दै कोहलपुर नगरपालिकाका उपप्रमुख संगीता सुवेदीले कोहलपुरलाई शैक्षिक हब बनाउने नगरको योजनाका लागि कार्यशाला सहयोगी बन्ने बताउनुभयो। प्रशिक्षक दयामान श्रेष्ठले वर्तमान सिकाइ प्रणाली प्रभावकारी नभएको भन्दै कार्यशालाले सिकाइ शैली परिवर्तन हुने विश्वास व्यक्त गर्नुभयो। कार्यशालामा सहभागी शिक्षकहरूले स्थानीय सामग्रीहरूको प्रयोग गरी गणित प्रयोगशाला निर्माण गरी सिकाइ शैलीलाई प्रभावकारी बनाउन अभ्यास गर्नेछन्। सामुदायिक विद्यालयको गुणस्तर सन्तोषजनक नभएको भन्दै पछिल्लो समय बहसको विषय बन्ने गरेको छ। आज हामीले कोहलपुर क्षेत्रभित्रका सामुदायिक विद्यालयको सबलीकरणका लागि नगरले के गरिरहेको छ अनि अभिभावक र शिक्षकको भूमिका कस्तो हुनु पर्ला भनेर केही सरोकारवालाहरूसँग सोधेका छौं। हेरौं आजको आवाजमा। सामुदायिक विद्यालयमा खस्किँदै जानुको मेरो बुझाइमा चाहिँ सबभन्दा पहिलो भूमिका भनेको स्कुलमा पनि हुन्छ। स्कुलमा हामीले पठन पाठन गराइरहेका हुन्छौँ शिक्षकहरूले। सबै शिक्षकहरू पोख्त नै हुनुहुन्छ आफ्नो पेसाप्रति, तर अलिकति हाम्रो शैक्षिक सामग्रीहरू नपुगेको हो कि होइन, त्यसको लागि उपलब्ध शैक्षिक सामग्रीहरू सामुदायिक स्कुलमा उपलब्ध नभएको हो कि र त्यसको लागि नगर शिक्षकबाट के कस्तो सहयोग हुन्छ, स्कुल विद्यालयले दिनुपर्ने शिक्षकले सुविधाहरू भन्नाले सामग्रीहरू उपलब्ध गराउन जरुरी छ जस्तो लाग्छ। नेपाल सरकारले पनि एउटा परिवारको लागि म्याथ ल्याबको लागि पनि केही बजेट छुट्याउने व्यवस्थापन गर्ने र तालिमको पनि एउटा अभाव छ। तल्लो तहबाटै विद्यार्थीले एउटा कन्सेप्ट सिकाउन सक्यो भने उनले भोलि एउटा शैलीसँग सिक्छ, एउटा गणित हाउबुझी हट्छ, एउटा गणित सहिलो रहेछ भन्ने सोचाइ कन्सेप्ट पनि हुन्छ। त्यहाँ पठन पाठन व्यवस्थापन लगायतका सरसफाइदेखि लिएर कुन क्लासमा कस्तो खालको पठन पाठन भइरहेछ त्यसको अनुगमन, नियमन र विभिन्न खालका ओरिएन्टेसन, अभिमुखीकरण, प्रशिक्षण, तालिम र विभिन्न खालका क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। सम्पूर्ण विद्यालयमा के हुन्छ भने शैक्षिक सामग्री कमी हुनु भएन। विद्यालयमा शैक्षिक सामग्री छैन, किनभने विद्यालय बजेट हुँदैन। त्यसकारण विद्यालयमा शैक्षिक सामग्री कमी नहोस् भन्नको लागि सम्बन्धित नगरपालिका, स्थानीय सरकार, सरकार र केन्द्र सरकारले के गर्नुपर्छ, बजेटको व्यवस्था गर्नुपर्छ। यसलाई ड्राइभ गर्ने, परिचालन गर्नुपर्छ भनेको चाहिँ मानव संसाधनको पक्ष हो, जनशक्तिको पाटो हो। त्यो अहिले कोहलपुर नगरपालिकाले कोहलपुर नगर क्षेत्रलाई शैक्षिक हब बनाउने त्यसैको साथ अगाडि बढेको छ। यो सन्दर्भमा शिक्षामा चाहिँ अन्य क्षेत्रको बारेमा बजेट पनि पर्याप्त बनेको भएको छ। त्यसमा पनि तर 8 कक्षामा फेल भएका विद्यार्थीहरूलाई हामीले उत्तीर्ण गर्दै लगिरहेका छौँ। उनीहरूलाई अघिल्लो कक्षामा सायद सबैले होला, उसको चेतनाको विकास होला भन्ने हिसाबले उसलाई चाहिँ कक्षा थप गर्दै लग्दै त्यसको चोट कहाँ परिरहेको छ भन्दा माथिल्लो कक्षामा गएर परिरहेको छ। त्यसै गरी गार्जेनले पनि हेर्ने नतिजा एससी परीक्षा रहेको हुनाले त्यही गएर प्रभाव परिरहेको छ। शिक्षकलाई मात्रै दोष दिएर शिक्षक मात्रै खराब हुन्
भनेर चाहिँ तपाईँको चाहिँ राज्य उम्किन पाउने अवस्था छैन। सरकारी स्कुलमा के देखियो भनेपछि रिजल्टकै बेलामा पनि अभिभावकहरू लगभग 2% पनि प्रेजेन्ट हुनुहुन्न। त्यसले के देखाउँछ भनेपछि अभिभावक पनि त्यति साह्रो सचेत नभएको हो कि पिर चाहिँ लिने, तर विद्यार्थी मेरो बच्चाले गयो कि गएन, पढ्यो कि पढेन, कस्तो गरिरहेछ भनेर निरन्तर भिजिट स्कुल चाहिँ आइरहनु पर्ने हो। त्यो चाहिँ मैले खासै देख्न सकिनँ। तालिम प्राप्त शिक्षकहरू, ट्रेनर शिक्षकहरू सबै हुनु पऱ्यो अनि त्यसपछि तपाईँहरूको टिचिङ मेटेरियल्सहरू विद्यालयमा पर्याप्त मात्रामा उपलब्ध गराउनु पऱ्यो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बुटोलको तिनाउ दानव करिडोर निर्माणका क्रममा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन र ओसार पसार हुन थालेपछि बुटोल उपमहानगरपालिकाले नियन्त्रणको पहल थालेको छ। करिडोर निर्माणका लागि ठेक्का पाएको निर्माण कम्पनीले बुटोल क्षेत्रभित्रको नदीजन्य पदार्थ उत्खनन गर्दा राजस्व भुक्तानी नगरेको र नदीजन्य पदार्थको मनपरी उत्खनन र ओसार पसार हुन थालेको थाहा पाएपछि बुटोलले नियन्त्रणको पहल थालेको हो। उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेको अध्यक्षतामा बसेको बैठकले राजस्वको दायरामा नआएको निर्माण व्यवसायीलाई राजस्वको दायरामा ल्याउने र निरन्तर अनुगमन तथा नियमन गर्ने निर्णय गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण हेडक्वार्टर दार्चुलाले विविध कार्यक्रम गरी आफ्नो 22औं स्थापना दिवस मनाएको छ। दिवसको अवसरमा शुभकामना आदान प्रदान गर्दै सशस्त्र प्रहरी उपरीक्षक डम्बर बहादुर विष्टले सीमा सुरक्षाका साथै उद्धार तथा राहत, रक्तदान, वातावरण संरक्षण जस्ता कार्यक्रममा संलग्न हुँदै जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गरिरहेको बताउनुभयो। स्थापना दिवसका अवसरमा उत्कृष्ट कार्य सम्पादन गर्ने कार्यालय सहयोगीदेखि जुनियर अधिकृतहरूलाई पुरस्कृत गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा देशभर विद्युत सेवा बन्द भएको छ। राष्ट्रिय ग्रिडमा समस्या आएपछि देशभर विद्युत सेवा बन्द भएको पाकिस्तानको ऊर्जा मन्त्रालयले विज्ञप्ति निकालेर जनाएको छ। पाकिस्तानको बिजुली वितरण प्रणाली नाजुक र जोखिमपूर्ण रहेको कारण ग्रिडको एक भागमा आएको समस्याले देशभरि सेवा बन्द गर्नुपर्ने अवस्था रहेको खबरमा उल्लेख गरिएको छ। यसैबीच संसद भवनमा विद्युत आपूर्ति बन्द भएपछि पाकिस्तानको राष्ट्रिय सभाको कार्यालय र सिनेट सचिवालय 3 दिनका लागि बन्द गरिएको जनाएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 13.71 अङ्कले घटेर 2165.10 बिन्दुमा झरेको छ। बैंक र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेको दिन आज जलविद्युत, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 257 वटा कम्पनीका 1,07,59,000 किता शेयर 3,86,40,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै कुमारी बैंकको 27,48,00,000 रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार।
नेपाल टी20 क्रिकेट लिगमा स्पट फिक्सिङ गरेको आरोपमा 2 जना नेपाली खेलाडी पक्राउ परेका छन्। पक्राउ पर्नेमा पूर्व राष्ट्रिय क्रिकेटर महबुब आलम र राष्ट्रिय क्रिकेट टोलीका सदस्य आदिल अन्सारी, केन्द्रीय अनुसन्धानको ब्युरो CIB को टोलीले उनीहरूलाई पक्राउ गरेको हो। लिगमा स्पट फिक्सिङमा 4 नेपाली र 6 जना विदेशी गरी कम्तीमा 10 जना संलग्न भएको निष्कर्ष अनुसार प्रहरीले अन्यको पनि खोजी गरिरहेको बताएको छ। नेपाल टी20 लिग पुस 9 गतेबाट 27 गतेसम्म टियु क्रिकेट मैदानमा आयोजना भएको थियो। लाफा क्लब बुटवलको आयोजनामा सम्पन्न बी डिभिजन ब्याडमिन्टन प्रतियोगिताको उपाधि लाफा क्लबकै विवेक नेउपाने र मनोज फौजदार जित्नु भएको छ। प्रथम हुनुभएका उहाँको टिमले 40,000 नगद सहित कप मेडल तथा प्रमाणपत्र प्राप्त गर्नुभएको छ। दोस्रो हुने गणेश रायमाझी बुटवल ब्याडमिन्टन क्लब र चितवनका विधान गुरुङले 25,000 सहित कप मेडल र प्रमाणपत्र प्राप्त गर्नुभयो। यस्तै भेटप्राणतर्फ बुटवल ब्याडमिन्टन क्लबका महेश नेपाल र अशोक कुमार भुसाल प्रथम स्थान पाउन सफल हुनुभएको छ। अब मौसम। आज देशभर मौसम सामान्यतया सफा रह्यो। आज राति पनि सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। साथै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका लुम्बिनी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा भने हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। रोजगारी र तीव्र बसाइसरायका कारण रोटीको सिलगढी बजार सुनसान। कान्छी बजारको उपमा पाएको सिलगढीका बस्ती ज्येष्ठ नागरिकको भरमा। बजेट अभावका कारण कञ्चनपुरको राणा थारू संग्रहालय अलपत्र। सांस्कृतिक महत्त्वका सामग्रीहरू अझै व्यवस्थापन हुन सकेनन्। घर खडाई काट्नका लागि बर्दिया राष्ट्रिय निकुञ्ज आजदेखि खुल्ला। करिब 20,000 मानिसहरू एकैपटक निकुञ्जभित्र प्रवेश। राष्ट्रिय ग्रिडमा समस्या आएपछि पाकिस्तानमा देशभर विद्युत सेवा बन्द। राष्ट्रिय सभाको कार्यालय र सिनेट सचिवालय 3 दिनका लागि बन्द। र नेपाल टी20 क्रिकेट लिगको स्पट फिक्सिङमा 4 नेपाली सहित 10 जना संलग्न। स्पट फिक्सिङको आरोपमा 2 जना नेपाली खेलाडी पक्राउ। अवस्था समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।